नमस्कार, आँखी झ्यालमा तपाईलाई स्वागत छ। होमस्टे अर्थात घरवास नेपालको ग्रामीण पर्यटनको मुख्य आधार हो। यति मात्र होइन, होमस्टेका कारण गाउँघरमै थुप्रैले स्वरोजगार बन्ने सुनौलो अवसर पनि पाएका छन्। आँखी झ्यालका लागि प्रकाश गेवालीले तयार पारेको यो भिडियो सामग्री। भौगोलिक विविधता, जातीय अनेकता र व्यवहारमा एकता नेपालीको विशेषता नै हो। रहन सहन र शैलीको हिसाबले 77 जिल्लामा उत्तिनै शैलीमा प्रस्तुत हुने नेपालीको एकरूपता, स्थानीय मौलिकता र मिठो आतिथ्यतामा झल्किन्छ। साठीको दशकमा स्याङ्जाको सिरुबारीमा औपचारिक रूपमा होमस्टे अर्थात् घरवास सहित पाहुनालाई स्वागत गर्ने परिपाटीको विकास भएको हो। यो सँगै नेपालीपन र नेपाली मौलिकता देशमा मात्र होइन विश्वभर फैलिन सहज भएको छ। होमस्टे अवधारणामा घरमा पुग्ने पाहुनालाई आफै बसिरहेको सुतिरहेको घरमै बास दिने र घरमै जे उपलब्ध छ सोही खानेकुराले आतिथ्यता दिने गरिन्छ। नेपाली ग्रामीण पर्यटनको यो शैली निकै लोकप्रिय हुँदै आएको छ। चारैतिर जङ्गलले घेरिएर खोला नालाहरू बढेको छन् र यसमा पनि एउटा प्राकृतिक तरिकाको हामीले कृत्रिम तरिकाको हामीले खोजेका छौँ। प्राकृतिक ठाउँलाई हामीले जान सक्ने, जस्तै हाम्रो यहाँ सीता गुफा जान सक्ने ठाउँ, चाहे यो ठुल्ठुला भ्यू टावरहरू छन् त्यो डाँडामा चुरे पहाडहरूमा, र यहाँका जङ्गली जनावरहरू देख्ने खालको त्यो जङ्गली जनावरलाई हामीहरूले घाँस रोपेर हुन्छ कि खेती लगाएर हुन्छ कि त्यो जङ्गलमै त्यो खालको गरिदिने जङ्गलहरू जनावरहरू आउँछन् अनि त्यो पर्यटकले हेर्न रुचाउँछ। ग्रामीण पर्यटन र संरक्षण सँगसँगै भन्ने नाराका साथ सुरु गरिएको होमस्टे कार्यक्रम आजसम्म आइपुग्दा नेपाली पर्यटन प्रवर्धनको एउटा गतिलो हतियार बनेको छ। भाषा, धर्म, संस्कृति, वेशभूषा, रीतिथिति प्रदर्शन गर्दै र प्रचार गर्दै अहिलेसम्म लाखौँ पर्यटक नेपालभित्रै रहेका होमस्टे सञ्चालक एकताबद्ध भएर आफ्नो पेसा व्यवसायमा भएका राम्रा र कमजोर पक्षलाई केलाएका छन्। विभिन्न हिसाबले हेर्ने हो भने यहाँ प्रकृतिको धनी र यहाँ एउटा यस्तो महत्त्वपूर्ण ठाउँ, एउटा सेन्सिटिभ ठाउँ, र यो सबै चिजलाई व्यवस्थापन गर्दै हामीले ठुलो भोलमबाट चितवनको यो माडीलाई हामीले पर्यटकीय हिसाबले अगाडि बढाउन सक्छौँ र यहाँ धेरै भन्दा धेरै हामीले चाहिँ होमस्टेहरू खोल्न सक्छौँ, अन्य यहाँ होटल रिसोर्टहरू बन्न सक्छन्, तपाईँको धेरै मानिसलाई चाहिँ जीविकोपार्जनमा एउटा व्यावसायिक रूपमा एउटा हबको रूपमा डेभलप हुनसक्छ भन्ने कुरा हामीले अनुमान गरेका छौँ। त्यस कारणले यो माडी एक दिन, मैले पहिला पनि भनेको छु यहाँ धेरै पटक, माडी एक दिन यस्तो सुन्दर हुन्छ तर यो माडी छिटै एउटा चाहिँ मडी बन्छ भन्ने हामीले विश्वास लिएका छौँ। गएको असोज अन्तिम साता चितवनको माडी क्षेत्र होमस्टेमय भयो। देशभरका करिब 15,000 गाउँमा रहेका होमस्टे सञ्चालकको प्रतिनिधित्व गर्ने गरी करिब 600 होमस्टे सञ्चालक माडी आए। होमस्टे महासङ्घ नेपालको चौथो सम्मेलन तथा कार्यशाला गोष्ठी नाम दिएको यो कार्यक्रमको औपचारिक उद्घाटन माडी नगरपालिकाको बसन्तपुर बजारमा गरिएको थियो। हिमाल, तराई, पहाड, सबै जात जाति र वेशभूषाको प्रतिनिधित्व हुने गरी बसन्तपुर बजारमा झाँकी तथा संस्कृतिले कुनै भव्य सांस्कृतिक महोत्सवको झल्को आइरहेको थियो। कार्यक्रमको स्थानीय रूपमा संयोजन गरिरहेका युवा श्री प्रसाद दवाडीले माडीको चिनारी दिँदै पाहुनालाई स्वागत गरेका थिए।
माडी भनेको रामायण लेखिएको ऋषि वाल्मीकि आश्रमले तपस्या गरेको भूमि, वाल्मीकि आश्रम रहेको रामायण लेखिएको भूमि हो माडी। त्यस कारणले माडी पवित्र छ आदरणीय जम समुदायहरू। पाँच पाण्डव एक वर्ष वनवास बसेको भूमि हो, गुप्तवास बसेको भूमि हो, जहाँ भीमसेनले खनेको इनार अहिले पनि जीवितै छ। त्यस कारणले पवित्र भूमि हो हाम्रो माडी। गोदकनाथले सजिएको अष्टभुजा, नेपालमा दुर्लभ रहेको अष्टमुख रहेको शिवलिङ्ग रहेको भूमि हो माडी। त्यस्तै गरी परशुराम कुण्ड अश्वमेघ यज्ञमा छोडिएको घोडालाई लवकुशले समातेको स्थान हो माडी। माडी नगरपालिकामा मात्रै विभिन्न छ जात जातिका छुट्टा छुट्टै होमस्टे सञ्चालनमा छन्। आतिथ्यता दिइरहेको माडी नगर प्रमुख ताराकाजी महतोले देशभरका होमस्टे सञ्चालक माडी आउँदा निकै खुसी भएको बताइन्। आज माडी असाध्यै खुसी भएको छ, किनकि राष्ट्रिय महाधिवेशन यो सम्मेलन होमस्टेका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूको निर्णयले जुन माडी एउटा चितवन जिल्ला भइकन पनि हामीले प्रचार प्रसार गर्न नसकेको र यो विकास उन्मुख माडीमा यो स्थान दिनुभएकोमा हामी धेरै आभारी छौँ। माडीबाटै प्रतिनिधित्व गर्ने प्रदेश सभा सदस्य ठाकुर ढकालले पनि संस्कृति बचाउन होमस्टेको भूमिका गहन हुने भन्दै अब पर्यटन र कृषिमा लगानी बढाउने बताएका छन्। सुरुवातीमा सञ्चालन भएका होमस्टेको कारणले गर्दा अहिले 67 जिल्लाबाट तपाईँहरू यो राष्ट्रिय सम्मेलनमा सहभागी हुनुभएको छ। त्यसैले तपाईँहरू होमस्टे सञ्चालक सबै आदरणीय व्यक्तित्वहरूलाई म हृदयदेखि सम्मान गर्न चाहन्छु। तपाईँहरू महान काममा सुरुवाती गर्नुभएको छ। नेपालको चाहिँ नि आर्थिक विकासको लागि हाइड्रो पावर, एग्रिकल्चर र टुरिज्म भनेर हामीले भनिरहेका छौँ, तर त्यसको नीति अहिलेसम्म हामीले निर्माण गर्न सकेका छैनौँ। तपाईँहरू दाजुभाइ दिदीबहिनीहरूले आफ्नो गाउँमा आफ्नो ठाउँमा त्यो कामको सुरुवाती गरेर आज यहाँ आउनुभएको छ। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले होमस्टेले नेपालको समृद्धिका लागि काम गरेको भन्दै प्रशंसा गरे। उनले नेपालको संस्कृति विश्व समक्ष उत्कृष्ट रहेको धारणा व्यक्त गरे। सबलाई यसले समेटेर एउटा हाम्रो राष्ट्रमा मात्रै होइन, यो विश्व जगतमा नै एउटा तपाईँहरूले जुन यसको प्रचार प्रसार फैलाउने काम गर्नुभएको छ त्यसको लागि पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। आज हामी संस्कृति एवं सभ्यताले यति धनी देश छौँ, मलाई लाग्छ म संसारको धेरै देशमा गएको छु र हाम्रो जस्तो एउटा संस्कृति सभ्यता परम्परा जुन हामीसँग छ, जुन हामीसँग भएको गहनाहरू छ, त्यो चिज मैले संसारमा कहीँ देख्न पाइनँ, कहीँ हेर्न पाइनँ। आफ्नै घर पछाडि, जात पछाडि, समुदाय पछाडि हाम्रो जुन एउटा रहनसहन, हाम्रो जुन रीतिरिवाज छ, त्यो मलाई लाग्छ यो नेपालमा मात्रै, विश्वभरिमा हेर्ने हो भने यो नेपालमा मात्रै सम्भव छ। होमस्टे महासङ्घका अनुसार नेपालका 67 जिल्लामा होमस्टे सञ्चालनमा छन्। 15,000 गाउँका करिब 1,00,000 घरमा स्वदेशी तथा विदेशी पाहुनालाई आतिथ्यता दिँदै आइएको छ। धेरैजसो होमस्टेको व्यवस्थापन र पाहुनाको स्वागत महिलाको नेतृत्वमा भइरहेको छ। कोही पनि बाहिर निस्किन डराउँथ्यो भने अहिले चाहिँ हामीले सबै दिदीबहिनीहरू एकमुष्ट भएर हरेक काममा अगाडि बढ्ने, यतिसम्म हामीलाई पर्यटकहरू आउँदा चाहिँ खुसी भएछौँ, यतिसम्म होमस्टेले राम्रो गरेछ। हाम्रो यताको माडीमा एकदम एकदम खुसीको कुरा हो नि, गौरव यति कहिले पनि कहियो फेर होइन होला माडीमा यस्ने भेल के, कहिले पनि मतलब भएको थिएन नि त माडीमा, कसैलाई थाहा थिएन, कसैले त होमस्टे भने पनि थाहा छैन नि त। अहिले तर माडीमा एकदम राम्रो पर्यटक यतिजनाले देख्यो, हिजोसम्म थाहा थिएन कसैलाई, तर आज यतिजना दिदीबहिनीहरू मिलेर हामी यसरी ड्रेस लगाएर यसरी त्यो ऱ्यालीमा जाँदा एकदम उत्साहित छौँ, खुसी पनि छौँ। अनि यहाँ भर्खरै सगर सञ्चालन गर्नुभएको रहेछ, यहाँको पाहुनालाई अतिथि सत्कार गर्ने पनि एकदमै मन पर्यो। माघीलाई के भन्न चाहन्छु भनेपछि आफ्नो आर्गानिक र एखाने खानाहरू
पाहुनाहरूलाई खुवाएर उहाँहरूको एकदम विशेष खाना के हो त्यो पाहुनाहरूलाई खुवाउने अति सक्दो एकदमै मन पर्यो। हिजो हामीले झाउरे पनि नाचेर रमाइलो गऱ्यौँ। होमस्टे महासङ्घले कुनै ठुलो तारे होटलमा कार्यक्रम नगरी होमस्टेमा नै पाहुनाको व्यवस्थापन गरी ग्रामीण क्षेत्रमा कार्यक्रम गरेकोमा होमस्टे सञ्चालक पनि खुसी छन्। संस्कृति र सभ्यताको आदान प्रदान भई केही नयाँ सिक्ने अवसर पनि भएको उनीहरूको भनाइ छ। वास्तव भन्नुहुन्छ भने हामीलाई एउटा पहिलो कुरो त हाम्रो अवसर र चुनौती दुइटै सुरुमै खुड्केर भएर आएको थियो के अरे। तर यो सायद यो महासङ्घले हामीले यो पाएको नाताले सायद हाम्रो होमस्टेको व्यवसाय अझै राम्रो राम्रो होला र माडीको हाम्रो एउटा त्यो गर्वै जस्तो भनौँ न, होमस्टे धेरै भएको चितवन जिल्लामा माडीको ठाउँमा यसरी महाधिवेशन गर्न पायौँ भनेर हामी एकदम खुसी छ सर। देशव्यापी नै भनौँ न, मानौँ न देश अन्तर्राष्ट्रिय समयकै भनौँ न, यो पहिलो कुरो माडीको नामसँग जोडियो, अनि दोस्रो कुरो तपाईँको अब त्यो होमस्टे भनेको विशेष होमस्टे भनेको के हो भनेर यसको अब यहाँको जनताले पनि राम्रोसित पनि बुझ्न पाए। तेस्रो कुरो अब तपाईँको अब माडीलाई केही प्रश्न पनि छन् त, अब त्यो भनौँ न माडीको अब त नसुने ठाउँको मान्छेले पनि माडीको नाम सुन्न पायो, देख्न पायो। संस्कृतिको आदान प्रदान, यहाँको मौलिकता रचनाहरूको पनि आदान प्रदान भयो। एउटा हामीले एउटा मैले यहाँको सबै कुरो भिजिट गर्दाखेरि एउटा अध्ययन आफूमा अध्ययन पाएको जस्तो पनि महसुस भयो। होमस्टे सञ्चालकले देशभर होमस्टे सञ्चालनको कार्यविधि फरक फरक भएकोमा भने गुनासो गरेका छन्, जसका कारण स्थानीय पालिका र प्रदेश अनुसार नियम कानुन फरक हुँदा राज्यले दिने सेवा सुविधा लिन कठिन भइरहेको उनीहरूको गुनासो छ। ग्रामीण पर्यटनलाई चलायमान बनाई देशमै रोजगारी गरी पर्यटन प्रवर्धन गरिरहेको होमस्टे व्यवसायलाई सरकारले प्राथमिकता नदिएको गुनासो उनीहरूको छ। नेपालको हकमा हेर्दाखेरि पनि अब एउटा आय स्रोतको रूपमा हामीले अब लिएका छौँ होइन, बढी जति धेरै हामीले पर्यटकहरूलाई भित्राउन सक्छौँ त्यति धेरै यहाँको ग्रामीण यहाँका अब समुदायहरूको लागि अब तपाईँको आय आर्जनको रूपमा एउटा टेवा पुग्छ। त्यो किसिमको अब गर्दाखेरि अब हामीले अब यहाँको समुदायले यहाँको राज्यलाई पनि हामीले त्यो आग्रह गर्न चाहन्छौँ। जसरी राज्यले यो ग्रामीण क्षेत्रमा पर्यटन प्रवर्धन गर्ने हिसाबले होमस्टे सञ्चालनको लागि एउटा कार्यविधि ल्यायो, अनि कार्यविधि अनुसारको प्रत्येक पालिका अनि के भन्छ केन्द्रीय स्तर अनि प्रदेश स्तरको खासै मिलेन जस्तो लाग्छ मलाई। देशभरका होमस्टे सञ्चालकहरू एकताबद्ध भई पुनः नवलपुरका प्रेमप्रसाद मर्दनीय थारूको अध्यक्षतामा नयाँ समिति गठन गरेका छन्। 2035 र 2053ले निर्देशित गरेको ऐन कानुनको आधारमा अहिले पनि पर्यटन क्षेत्र चलिरहनु परेको छ। तसर्थ नयाँ नेतृत्वले सरकार र सम्बद्ध निकायसँग समन्वय गरी अहिलेको आवश्यकता अनुसार ऐन नीति र नियम परिमार्जन गरी होमस्टे सञ्चालनमा एकरूपता ल्याई अगाडि बढ्न जरुरी छ। मौलिकता, सभ्यता र मिठो आतिथ्यता नै घरवास वा होमस्टेको पहिचान भएकोले यी सबै विषयको जगेर्ना गर्दै समय अनुसार चल्नु नै होमस्टे सञ्चालक र नेपालको हितमा हुने देखिन्छ। भौगोलिक विविधता, स्थानीय कला संस्कृति, प्राकृतिक सम्पदाहरूको संरक्षण र प्रवर्धन मार्फत नेपालका अन्य ग्रामीण बस्तीमा पनि होमस्टे सञ्चालन गर्न सकिने थुप्रै सम्भावनाहरू छन्। यसतर्फ सम्बद्ध पक्षको ध्यान जान जरुरी छ। आँखी झ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजको आँखी झ्याल यति नै, अर्को साता फेरि आउनेछौँ। नमस्कार।